ठाउँमा हो आज का दिनदेखि हजुरले अब उहाँलाई यहाँ देख्नुहुन्न आश्रम जाँदै हुनुहुन्छ हजुर खुसी लाग्छ खुसी लाग्छ एकदम खुसी लाग्छ ए यहाँ दुनिया हेप्छ पुलिसहरूले कति उ गर्छ अस्ति आएर छ सात जना पुलिसहरूले कुट्न खोज्दाखेरि दाइले त इङ्ग्लिस न्युज पेपर मात्रै पढ्नुहुन्छ क्या है हजुरले आँखा चाहिँ देख्नुहुन्छ कि हुन्न यो आँखाले देख्दिनँ हजुर यो आँखाले चाहिँ अलिक क्लियर देख्छु किनकि मेरो सम्पत्ति खाना मलाई पिटेर नि यो आँखा कमजोर भयो हजुर तपाईँलाई चाहिँ मानव सेवा आश्रमबाट अहिले रेस्क्युको लागि लिएर आएको जान तयार हुनुहुन्छ एकदम हजुर एकदम मजाले तयार छु दाजु नमस्कार नमस्कार हजुर मेरो नाम निराजन गिरी हजुर के भन्नुभयो अरे मेरो नाम निराजन गिरी निराजन गिरी हजुर मेरो बाउको नाम नवीन गिरी अनि तपाईँ कहाँ बस्नुहुन्छ मम्मीको नाम दुर्गा गिरी कहाँ बस्नुहुन्छ यहाँ चाहिँ हजुर अहिले यो म त यहीँ हिरोतीसम्म पुलमिनी अहिले त्यहाँ मठ मन्दिरमा बस्छु कति वर्ष पुग्नुभयो म 41 वर्ष पुगेँ हजुर 41 वर्ष हजुर हजुरले आँखा चाहिँ देख्नुहुन्छ कि हुन्न यो आँखाले देख्दिनँ हजुर यो आँखाले चाहिँ अलिक क्लियर देख्छु किनकि मेरो सम्पत्ति खाना मलाई पिटेर नि यो आँखा कमजोर भयो हजुर तपाईँ जाडक्सी खानुहुन्छ कि हुन्न हजुर खाँदिनँ कहिले कहिले खाइदिन्छु म आज खानुभएको छ कि छैन मैले त्यति छुइनँ तर खाँदिन खान्छु जस्तै अहिले हामी बालाजुमा रहेको विष्णुमती पुल र त्यहाँ पुलमुनि सुत्ने एकजना दाई मन्दिराजन गिरी हजुर है उहाँको रेस्क्युको लागि मानव सेवा आश्रम टिमबाट सराउन नि दाई हामी आएको छौँ देशै भरिरहेका सहयोगापेक्षी जो चाहिँ सडक आश्रित हुनुहुन्छ जो समस्यामा हुनुहुन्छ जो रोडमा यो चिसो भएमा चाहिँ आफ्नो शरीरलाई रातभर कटाउनुहुन्छ त्यही पनि काठमाडौँ जस्तो चिसो ठाउँमा होइन म कटाउँदिनँ हजुर म चाहिँ कस्तो हो भने हजुर नेपालका जति नागरिक हुन् उहाँहरू के बुझ्नु भने नि मलाई 37 वर्ष टाइम लाग्यो किताबमा यो लेखे भए म राम्ररी बुझेँ जीवनमा नि मान्छे जस्तो चुतिया बैगिनी प्राणी अरू कोही हुँदैन मलाई पनि नर्देवी 18 काठमाडौँमा एउटा वडा छ नि त्यसको सिलुकाजी मदन सरस्वती मदनले मारिदियो तर म मरिन बाँचेँ यति मात्र यहाँ के कारणले चाहिँ यसरी सडकमा आउनुभयो त हजुर मसँग सम्पत्ति धेरै प्रशस्त हजुर प्रशस्त सम्पत्ति भएको कारणले रोडमा आउनुभयो हजुर परिवारमा अरू कोही सदस्य हुनुहुन्छ कि हुनुहुन्न हजुर मेरो परिवारमा सदस्य हुनुहुन्छ नाम उहाँको प्रदीप गिरी है जो चाहिँ नेपाली कङ्ग्रेस सचेतक अहिले पनि तर मैले पनि मेरो अवस्था देखेर उहाँलाई भन्न गइनँ उहाँले प्रदीप गिरी भने मेरो 13 दिन दाजुभाइ म मरेको थाहा भयो भने उहाँहरूले पनि 13 दिन दाजु हजुर अहिले फ्रेसमा हुनुहुन्छ कि है तपाईँ नसामा हुनुहुन्छ कि तपाईँलाई चाहिँ मानव सेवा आश्रमबाट अहिले रेस्क्युको लागि लिएर आएको जान तयार हुनुहुन्छ एकदम हजुर एकदम मजाले तयार छु आश्रममा गएर बस्न तयार हुनुहुन्छ यो पुलमुनि बस्नुभन्दा आश्रममा बस्न एकदम तयार छु हजुर यो पुलमुनि बस्नु भन्छ है हजुर एकदम तयार तर त्यहाँ पनि कसैले मलाई जेस गरेँ भने मलाई चाहिँ अलिकति आफूलाई मन बुझ्दैन कसैले तपाईँलाई हेबे चिप्यो भन्ने मन बुझ्छ हजुर अब मलाई पनि कसैमा सुन्नु न आश्रममा यो बाहिरी संसार जस्तो यो ठुलो यो सानो यो मेरो यो तेरो हुन्न सबैलाई सम्मान हुन्छ हजुर सबैलाई दिने माया एउटै हुन्छ है अहिलेसम्म 1600-1700 जना हुनुहुन्छ मानव सेवा आश्रममा त्यहाँ एकजना हजुर थपिँदै हुनुहुन्छ आजदेखि है यो चिसो भएमा रात कटाउनुभन्दा होला तपाईँको आआफ्ना कथा व्यथा होला नि होइन तर हाम्रो काम चाहिँ हजुरलाई आश्रममा लाने है सर उहाँको बारेमा कसरी थाहा पाउनु थोरै भनिदिनु त उहाँको बारेमा यहाँको सरहरूले हामीलाई जानकारी गराउनु भयो उहाँ चाहिँ यस्तो सडकमा बसेको 7 वर्ष भयो भन्नुभयो अनि म करिब 10-11 बजीतिर उहाँको अवस्था बुझ्न आएँ उहाँको अवस्था बुझ्न आउँदाखेरि तपाईँको घर छ कि छैन भन्दा घर छ भन्नुभयो घर कहाँ छ भन्दा बालाजु कुलपारी भन्नुभयो अनि लहानमा पनि मेरो जग्गा घर छ भन्नुभयो त्यो बुझ्दै जाँदाखेरि उहाँ चाहिँ एउटा अन्यायमा पर्नु भएको रहेछ मैले बुझ्दाखेरि उहाँको चाहिँ 12-15 वर्ष अगाडिदेखिको एकदमै मिल्ने साथी मिल्ने साथीले चाहिँ उहाँलाई
केटाहरूको समूह लिएर आएर हत्या गर्ने त्यो हिसाबले उहाँले केही हतियारहरू प्रयोग गर्नुभएको रहेछ होइन, हतियार प्रयोग गरेर उहाँ चाहिँ एकदम अब नाजुक अवस्थामा भइसकेपछि त्यो कोमा अवस्थामा पुगेपछि उहाँलाई उपचार गर्ने क्रममा उहाँ आइसोलेसनमा होइन आइसियुमा थियो रहेछ होइन। आइसियुमा हुँदाखेरि चाहिँ उहाँको सबै कागजपत्र सहित एम्बुलेन्समा लग्यो। यो कुरा चाहिँ हजुरलाई कसले सुनाउनु भयो? यो कुरा चाहिँ उहाँले सुन्नु उहाँले हजुरहरू चाहिँ उहाँको साथी हजुर है मकै साथी हो बच्चादेखि कै त्यो केटा पनि साथी नै हो अहिलेकै मैले एक दुईचोटि भेटेको थिएँ अनि उसको कै घर यहीँ हो तल अनि लान पनि जग्गाहरू थियो उसँग ऊ मिल्थ्यो उसको कै बा आमा कोही पनि छैन अनि उसको दिदी बहिनीहरू कोही पनि थिएन अनि उसको बानी के खराब भने यो जाँडरक्सी खाने ड्रग्स गाँजा खाने गर्थ्यो है अनि उसको त्यही फाइदा उठाएर कि उसले के गर्थ्यो त हेरे जस्तो गरेर उसलाई के गरे कसले पिट्यो त्यो कि मैले देखेन पछि उसको लागि म अहिले पनि अब कतिपय कुराहरू के हुन्छ भने अहिले पनि उहाँ चाहिँ फ्रेस चाहिँ हुनुहुन्न है अहिले पनि उहाँको बोलीमै उहाँले केही नसा खाइसक्नु भएको छ है। उहाँको यी कुराहरू जस्तै उहाँ के कारणले यसरी रोडमा आउनुभयो होइन उहाँका यी कुराहरू त प्रहरी प्रशासन उहाँलाई न्याय दिलाउने ठाउँ होला तर यो चिसो भइबाट तातो भइसम्म लाने काम चाहिँ हामी मानव सेवा आश्रममा लिएर जान्छौँ। मैले यो उसको सम्पत्ति यताउता भन्दा नि दिछा खान पाओस् जाडोमा राम्ररी सुत्न पाओस् भने हेतुले कि उहाँ सरलाई फोन गरेर बोलाउँछु। पहिले उहाँ यस्तो हुनुहुन्न थियो हुनुहुन्थेन है हामी सोसर नै राम्रो थियो एकदम हिँड्ने खाने एकदम रमाइलो गर्ने खाल थियो बढी रमाइलो गरे भएर नै यस्तो भएको थियो। भनेपछि आफूसँग भएको चिजलाई सही सदुपयोग नगरेरै यो ठाउँमा हुनुभएको है है हजुर उसको बुद्धिले गर्दा भन्नु मात्रै काठमाडौँमा घर जग्गा जमिन भएको सबै चिज भएको भ्यालीको स्टोरको अलिकति उतापट्टि पछाडि अलिकति उतापट्टि पछाडि उहाँ चाहिँ लगभग जन्म पनि यही काठमाडौँमा भएको होला हजुर अहिले पनि हेर्न जानुहुन्छ मैले मेरो घर मात्रै होइन त्यो त घर हेरौँ तपाईँको नागरिकताहरू तपाईँका स्त्री सम्पत्तिहरू हुन्छ नि जे जे घुमे घुमे बाँकी रहेका चिजहरू चाहिँ कहाँ छन् त नागरिकता कहाँ छ मेरो यही छ शिव मन्दिरमा भए पनि सुत्यो 3-4 वर्ष यहाँ मुनि थियो सुत्यो 4-5 वर्ष अहिले लास्ट टाइम पुलमुनि अब 4-5 वर्ष सुत्यो अहिले लास्ट टाइम त्यो रुखको फेदमा त्यो त्यो पनि त्यहाँ सुतिरहेको त्यो 3-4 दिन भयो त्यो सुतेको फेरि 3-4 दिन फेरि आगो लगाइदिएछ केही छैन लुगा केही छैन चप्पल छ हामीले दिएर त्यहाँबाट अब यो यही बसिरहेछ अब पानी हामीले अब अहिले हजुरहरू पहिलाको साथी अब साथी त अहिलेको पनि साथी होइन उहाँ सडकमा आउनु भने साथी त रहिरहनुहुन्छ होइन। अब दाजु तपाईँका यी कुराहरू बुझियो है मानव सेवा आश्रमले उद्धार गर्नुपर्ने हजुरहरू जस्तै हो है अब जाउँ होला होइन लिएर अब हामी कहाँ लिएर जान्छौँ उहाँलाई अब हामी मानव सेवा आश्रम बुढानीको नारायण थान लिएर जान्छौँ उहाँलाई हजुर भोलिका दिनदेखि हजुर हिजोका दिन र विगत 7 वर्षदेखि बिताएको अवस्था उहाँले जिउनु पर्दैन है जस्तो कष्टकर हुँदो रहेछ एउटा महलबाट तपाईँको घर जग्गा जमिन सबै भएको मान्छे रोडमा आएर यो कष्टकर जीवन चाहिँ कस्तो हो त दाजु यो थोरै अनुभव किनभने पीडादायक हुँदो रहेछ पीडादायक यो रोडमा आउनुको कारण एक त तपाईँमा भित्र भएका कमजोरी पनि होला नि त किनभने तपाईँ जाँड रक्सी चुरो खाने त्योभन्दा पनि मैले किताबमा नि धेरै कुरा पढेँ तर पृथ्वीमा मान्छे जस्तो बैगुनी चुतिया प्राणी अरू कोही छैन त्यो पढिन क्या त्यसैले चाहिँ ए पृथ्वीमा मान्छेभन्दा बैगुनी कोही पनि चुतिया प्राणी अरू कोही छैन त्यो चाहिँ पढिन त्यो पढे भए म विष्णुमति पुरमै उठिदिन्थे है ठिक छ उहाँको रेसिपी अब यसो गर्नु अब भोलिका दिनदेखि चाहिँ यो चिजबाट तपाईँ फेरि घुमेका सम्पत्तिहरू कमाउन सक्नुहुन्छ कति वर्ष पुग्नु भयो अरे म 41 हजुर उमेर त भर्खरकै छ नि 36 साल 10 महिना 2 गते मेरो जन्मदिन यही ठाउँमा भएको हजुर सिटिजनसिप मेरो मम्मी मम भन्दा पनि बुवा अलिकति म 7 वर्ष पढ्दाबाट त्यो बित्नु भयो मैले यसरी पास गरेर म यहाँ आउँदाखेरि घरमा म फेरि होस्टेलमै होइन हजुर अनि कतिसम्म पढ्नुभयो तपाईँ म
इन्टरमिडिएट इन साइन्स यहाँ आजकलबाट नाम दिइरहँदा उहाँ यो रोडमा आउनुको कारण त्यही हो, लागु औषधले नै हो, लागु औषध नराम्रो सङ्गत त्यही हो, अनि त्यसकै फाइदा अरूले उठायो बढी। उहाँले जुन ठाउँमा सङ्गत गर्नुभयो त्यही सङ्गतको कारणले आज रोडसम्म आउनुसम्म है, त्योबाट त एउटा म्यासेज पनि जान्छ नि हजुर है। कतिपय ठाउँमा हामीले गलत सङ्गतको परिणाम नतिजा यो पनि हुनसक्छ है। सर अब दाजु रोडको अनुभवहरू त सके कुरा हजुरले भन्नुभयो ल हुन्छ, तपाईँ फ्रेस भएको बेलामा अझ मजाले कुरा गरौँ, बिहान कुनै दिन बिहान चिया खाँदै मजाले कुरा गरौँ है है। ओके सर, के भन्न चाहनुहुन्छ मानव सेवा आश्रमलाई तपाईँलाई लिएर जाँदै हुनुहुन्छ, तपाईँले त भनिसक्नुभयो संसारमा बैगुनी मान्छे नै हुन्छ तर मानव सेवा आश्रम जस्तो पनि त छ नि त, धेरैलाई गुण लगाएर यो हामी अहिले 40 दिनदेखि चाहिँ दाजु मेची महाकालीका विभिन्न ठाउँमा गयौँ, सडकमा सुत्ने तपाईँ जस्तो 700 जनाको उद्धार गऱ्यौँ है, आज तपाईँ 701 पढ्दै हुनुहुन्छ है। अब संसारमा बैगुनी मान्छे हो भने गुणी पनि त मान्छे नै हो नि होइन र? राइट कुरा, एकदम सही कुरा है, ल जाउँ है त हुन्छ। त्यहाँबाट दशमिन हामी बालाजीमा रहेको विष्णुमती पुल त्यहाँको आसपासमा विगत 7 वर्षदेखि सडक निरञ्जन गिरी हजुर, निरञ्जन गिरी उहाँ भन्दै हुनुहुन्छ आफ्नो नाम, उहाँको अझ धेरै अहिले उहाँ फ्रेस हुनुहुन्न, फ्रेस अवस्थामा उहाँका स्टोरीहरू हामी तातो खबरमा प्रस्तुत गर्नेछौँ, हेर्दै गर्नु होला तातो खबर। तर फेरि मेरो यो आरोप सर, नमस्कार हजुर, नमस्कार हजुरको यो एरियालाई कुन भन्छ ठ्याक्कै चाहिँ? यसलाई नानक गुरु नानक मठ बालाजु पुल। आज यही एरियाबाट एकजना व्यवहारिसी अवस्थामा सडक आश्रित 41 वर्षको दाईको उद्धार हुँदैछ हजुर, हजुरले योभन्दा अगाडि उहाँलाई देख्नुभएको थियो? अब हामीले चाहिँ हिँड्ने देख्दा देखिरहेको हो होइन हजुर, देखिरहेको हुन्छ अब कहाँबाट हामी त्यही नभइकन हामीले खोज्ने कुरो भएन होइन, होला आफन्त होला परिवार होला भन्ने कुरो हामीले वास्ता गरेर हजुर, तर आज बुझ्दै जाँदा उहाँ चाहिँ सडक आश्रित हुनुहुँदो रहेछ अहिले। हजुरलाई कतिको खुसी लागेछ उहाँलाई आज आश्रम मानव सेवा आश्रममा लगिँदैछ? मानव सेवा आश्रममा एउटा व्यवहारिसी अवस्थामा बसिरहेको कोही आफन्त नभएको कोही आफ्नो सहयोग गर्ने साथीहरू कोही नभएको व्यक्तिहरूलाई त्यति सहयोग उनले उहाँले पाउनु हुँदा धेरै खुसी लागेको छ, खुसी लागेछ है, खुसी लागेछ एकदमै, थ्याङ्क यू सो मच है। त दर्शकबिन मानव सेवा आश्रमको 15 जिल्लामा रहेका 22 शाखा जसमा 1600-1700 भन्दा धेरै सडक आश्रितहरू हुनुहुन्छ, धेरैजना परिवारको माया ममता गुमाएर पनि सडकमा आउनुभएको छ, कति हराएर मनोरोगी भएको कारणले पनि सडकमा आउनुभएको छ, कति कोही नभएर उहाँहरूको यो संसारमा कोही नभएर कसैको माया नपाएर सडकमा मन्दिरमा पुलमुनि र जङ्गलमा विभिन्न ठाउँमा कोही गुफामा या त कोही घरभित्रै पनि बाँधिएर राखिएको अवस्थामा उद्धार भएको छ। यो यहाँहरूलाई हामीले पनि केही भिडियो मार्फत प्रस्तुत गरेका छौँ भने त्यस्ता धेरैजनाको उद्धार भएको छ र यहाँहरूको गाउँठाउँमा पनि कोही चिसो भुइँमा रात कटाउनुहुन्छ, कोही बाटोमै कसैले पनि माया ममता दिनुभएको छैन, उहाँहरू बाटोमा मनोरोगी भएको कारणले भोको खाली पेट चाहिँ सडकमा सुत्न बाध्य हुनुभएको छ भने यहाँहरूले हामीलाई सम्पर्क गर्नुहोला, नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरे पनि हुन्छ, वडा कार्यालय नगरपालिका जहाँ सम्पर्क गरेर पनि उहाँहरूको उद्धारको लागि मानव सेवा आश्रम हाजिर छ, यो सबै नेपालीसम्म पुगोस्, यो काठमाडौँमा मात्र होइन मेचीदेखि महाकालीभित्र रहेका नेपालीको उद्धारको लागि मानव सेवा आश्रम हाजिर हुनेछ तपाईँकै गाउँठाउँसम्म। भिडियो हेरिदिनु हुने सबैलाई एकदमै थ्याङ्क यू सो मच। दाजुलाई हामीले जस्तो अवस्थामा अहिले रेस्क्यु गरेको छौँ नि उहाँको सुधार पक्कै पनि हुन्छ, आश्रमभित्र गइसकेपछि माया ममताको त्यो मिठो एउटा स्नेह पाइसकेपछि त्यो राम्रो परिवार पाइसकेपछि पक्कै पनि उहाँको स्वास्थ्यमा सुधार हुनेछ, हिजोको जस्तो जिन्दगी अब भोलिका दिनमा उहाँले जिउनु पर्दैन। सुत्ने ठाउँ चाहिँ अब यो रोडमै हुने रहेछ, के भन्नु कहाँ सुत्नुहुन्छ अरे उहाँ चाहिँ यहाँनिर ए यो ठाउँमा हो यति ए अहिले यहीँ सुत्नुहुन्छ, त्यहाँबाट खेदेपछि ए उहाँको चाहिँ धेरै ठाउँ रहेछ सुत्ने, कहिले त्यहाँ 3-4 दिन भयो त्यहाँबाट खेदेको यहाँनिर है, ऊ आफै आएर सुत्ने ओढे ओढे सोड्ने केही पनि छैन यतिकै हो, अनि राति चिसो जाडो हुन्न त्यो दाजु हजुर, अनि जाडो चाहिँ कतिको हुन्छ त राति
किन हुँदैन एकदम। अनि यो चिसो भइमा सुत्नु भन्दा त केही ब्लाङ्केटहरू कहीँबाट मागेर ल्याएर सुतेको भए पनि त हुन्थ्यो नि। सबै मेरो यो मठमा म सुतेँ, यिनीहरू जलाइदिएँ। जलाइदिए हजुर। के कारणले चाहिँ तपाईँको जलाए त त्यो जलाउनु पनि कारण हुन्छ? यहाँ यो खासमा मठ बनाएको पन्जाबीहरूले होइन, सीताराम सीताराम गर्थे। अनि राति आएर यो चिसो ठाउँमै सुत्नु? अनि बिहान कति बजी उठ्नुहुन्छ? बिहान म 4 बजे चिया लिएर आउँछु यहाँ, अनि म चिया पकाइराखेको हुन्छु, अनि 5 बजेतिर उठ्नुहुन्छ। 5 बजेतिर निन्द्राले छोड्छ है? जाडो महिनामा त धेरै कष्ट होला नि त यो चिसो भएमा। अनि यो विष्णुमती किनारको भोरहरू बाल्ने बटुल्ने गर्नुहुन्छ, अनि यो मन्दिर बडाल्ने यताउता गर्नुहुन्छ, अनि शनिबार शनिबार चाहिँ मन्दिरमा पनि बिहान खाना बाँड्छ पकाएर, अनि त्यहाँ खाना खानुहुन्छ, अनि बेलुकामा चाहिँ ट्याक्सी। आजका दिनदेखि हजुरले अब उहाँलाई यहाँ देख्नुहुन्न, आश्रम जाँदै हुनुहुन्छ, हजुर खुसी लाग्छ? खुसी लाग्छ, एकदम खुसी लाग्छ। ए यहाँ दुनियाँ हेप्छ, पुलिसहरूले कति उ गर्छ। अस्ति आएर 6-7 जना पुलिसहरूले कुट्न खोज्दाखेरि उहाँले ओछ्याउने एउटा उत्यो क्या डस्ना, त्यही जलाउनु भयो उहाँले। अनि यहाँ नबस् त अन्तै जा भन्नुहुन्छ पुलिसहरूले। दाजु जाउँ है, अब जे हुन्छ राम्रो हुन्छ है त। सफा सुग्घर भइन्छ, रोग लाग्दैन। उहाँले कहिले कहीँ चिया दिनुहुन्थ्यो कि? बाई गर्नु जब जब नमरी बाँच्छु नि अलि दशमिन। उहाँलाई मानव सेवा आश्रममा हामी लिएर जाँदैछौँ, गाडी रेडी भइसकेको छ। विशेष धन्यवाद दाजु हजुरहरूलाई, किनभने कल गरेर मानव सेवा आश्रमसँग यो जानकार दिनुभयो। जुन दाई अलिकति कष्ट अवस्था, उहाँको अलिकति बिजोग छ भनिसकेपछि मानव सेवाको यो पवित्र सेवालाई हजुरहरूले निहालेर यो सेवा गर्ने अवसर दिनुभयो। एकदमै थ्याङ्क यू सो मच हजुरहरूलाई। ल दाजु जाउँ अब है, हुन्छ ल आउनु, होइन ल जाउँ है, ल आउनु दाजु है। तपाईँले त इङ्ग्लिस न्युज पेपर मात्रै पढ्नुहुन्छ क्या है? है ल ल दाजु गुड नाइट है त, बाई बाई है। दर्शकबिन उहाँलाई मानव सेवा आश्रमको बुढा नीलकण्ठमा रहेको शाखामा लगिँदैछ।